एमएस एक्सेलको एउटा नयाँ भिडियोमा म केपी कलौनी तपाईहरुलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हामीहरू एक्सेल अन्तर्गत रहेर कन्डिसनल फर्मेटिङको बारेमा पढ्नेछौँ। यो भन्दा पहिले एमएस एक्सेलको दुईवटा भिडियोहरू बनिसकेका छन्। यदि तपाईहरुले हेर्नु भएको छैन भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा म त्यो दुईटा भिडियोको लिंकहरू राखिदिने छु, त्यहाँनेर गएर तपाईहरु हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको भिडियोलाई। मैले एक्सेललाई खोलिसकेको र मैले केही डेटाहरुलाई गरेर पनि राखेको। तपाईहरुले माथि यहाँनेर रिबनमा हेर्नुभयो भने कन्डिसनल फर्मेटिङ लेखेको देख्छ र तपाईले यहाँनेर क्लिक गर्नुभयो भने यहाँनेर हाइलाइट सेल्स रुल भनेर लेखेको छ र यदि तपाईले त्यसमा क्लिक गर्नुभयो भने केही रुलहरु यहाँनेर देखाएको। यो रुलहरुको आधारमा हामीहरु आफ्नो डेटालाई फर्मेटिङ गर्न सक्छौं। सुरुमा यहाँनेर ग्रेटर देन लेखेको छ। यदि यहाँनेर क्लिक गर्दिए भने ध्यान दिनु होला, सुरुमा तपाईहरु कुन डेटालाई फर्मेटिङ गर्ने हो त्यसलाई सिलेक्ट गरेर राख्नु होला। जस्तै मैले यतिलाई सिलेक्ट गरेर राखेको छु र त्यसपछि म कन्डिसनल फर्मेटिङमा जान्छु, ग्रेटर देनमा क्लिक गर्छु र त्यसपछि यहाँनेर एउटा डायलग बक्स खुलेको छ। हेर्नुस् त यहाँनेर के लेखेको छ भने फर्मेट सेल्स दैट आर ग्रेटर देन। यसको मतलब के हुन्छ भने यहाँनेर जुन बक्स छ योमा मैले कुनै नम्बर हाले भने त्यो भन्दा ठूलो नम्बरमा मात्रै म फर्मेटिङ गर्न सक्छु। जस्तै म यहाँनेर 40 लेखिदिन्छु। अब हेर्नुस् त 40 भन्दा जति पनि ठूलो डेटा थियो त्यसको कलर र ब्याकग्राउन्ड कलर चेन्ज भएको छ। यदि हैन यो मलाई फरकै किसिमले फर्मेटिङ गर्नु थियो, कलर फरक राख्नु थियो भने तपाईहरु यहाँनेर विथ लेखेको छ, यतापट्टि यो ड्रप डाउनमा क्लिक गरेर तपाईहरु यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरु यहाँनेर कस्टम फर्मेटमा गएर आफ्नै किसिमले पनि गर्न सक्नुहुन्छ। यहाँनेर फन्टको स्टाइल दिएको छ, जस्तै बोल्ड गर्न सकिन्छ, बोल्ड इटालिक गर्न सकिन्छ, इटालिक गर्न सकिन्छ। जस्तै मैले यहाँनेर यसलाई बोल्ड गरिदिए र यहाँनेर कलर जुन लेखेको छ यहाँनेरबाट हामी फन्टको कलरलाई पनि चेन्ज गर्न सक्छौं। जस्तै मैले यसलाई ग्रीन गरिदिएको छु। यहाँनेर तपाईले यदि अन्डरलाइन राख्न खोज्दै हुनुहुन्छ भने अन्डरलाइन पनि राख्न। यहाँनेरबाट ओके गर्दा अब हेर्नुस् त यो 40 भन्दा ठूलो डेटा जुन पनि थियो त्योमा हामीले लगाएको फर्मेटिङ अप्लाई भइसकेको छ र तपाई यहाँनेरबाट ओके गर्न सक्नुहुन्छ। अब यसलाई हटाउनु पर्यो भने कसरी हटाउने? जस्तै मैले यसलाई सिलेक्ट गर्दिन्छु र त्यसपछि यहाँनेर कन्डिसनल फर्मेटिङमै जाने र यहाँनेर लेखेको छ क्लियर रुल्स भनेर। यहाँनेर दुईवटा अप्सनहरु देख्नुहुन्छ तपाईहरु। अब सुरुमा के लेखेको छ भने क्लियर रुल्स फ्रम सिलेक्टेड सेल। जुन एरिया हामीले सिलेक्ट गरेको छौं त्यसको मात्रै रुलहरु क्लियर हुन्छ र अर्को भनेको क्लियर रुल्स फ्रम एन्टायर शीट। पुरै शीटबाट यदि तपाईहरुले फर्मेटिङलाई हटाउनु पर्यो भने त्यसको युज गर्न सक्नुहुन्छ। म अहिले सिलेक्टेड एरियाबाट मात्रै हटाउँदै छु भने म यो पहिलो अप्सनमा क्लिक गर्छु र यो हाम्रो नर्मल भइसकेको छ। त्यस्तै गरेर यहाँनेर ग्रेटर देन पछि लेस देन भन्ने आउँछ। लेस देन पनि ग्रेटर देन जस्तै नै हो, तर यहाँनेर हामीले कुनै नम्बर हाल्यौं भने त्यो भन्दा सानो डेटा चाहिँ फर्मेटिङ गर्न सकिन्छ। जस्तै मैले यहाँनेर 60 हाले भने अब हेर्नुस् त 60 भन्दा सानो जति पनि डेटाहरु थियो त्यो के भएको छ, कलर पनि चेन्ज भएको छ, ब्याकग्राउन्ड पनि चेन्ज भएको छ। त्यसको पनि सेम प्रोसेस नै हुन्छ। यहाँनेर तपाईले क्लिक गर्नुभयो भने यसको तपाई आफ्नो स्टाइलले फर्मेटिङ गर्न सक्नुहुन्छ र यहाँनेरबाट ओके गर्नुभयो भने तपाईको फर्मेटिङ अप्लाई भइसकेको हुन्छ। तपाईहरुले लेस देन पछि हेर्नुभयो भने यहाँनेर बिट्विन लेखेको देख्नुहुन्छ। यदि तपाईहरुले यहाँनेर क्लिक गर्नुभयो भने यहाँनेर लेखेको छ फर्मेट सेल्स दैट आर बिट्विन। यहाँनेर दुईवटा बक्स दिएको छ। यो बक्स र यो बक्समा कुनै नम्बर हाल्नु भयो भने त्यो बीचको जुन डेटा छ त्यसलाई चाहिँ तपाई फर्मेटिङ गर्न सक्नुहुन्छ। जस्तै म यहाँनेर 50 हाल्दिन्छु र यहाँनेर 100 हाल्दिन्छु। अब हेर्नुस् त 50 र 100 को जुन बीचको डेटाहरु थियो त्यो सबै फर्मेटिङ भएको छ र यहाँनेरबाट तपाईहरु आफ्नो स्टाइल अप्लाई गर्न सक्नुहुन्छ। बिट्विन पछि तपाई इक्वल टु लेखेको देख्नुहुन्छ। यहाँनेर तपाईले यदि क्लिक गर्नुभयो भने यहाँनेर फर्मेट सेल्स दैट आर इक्वल टु लेखेको छ। यदि तपाईले यहाँनेर कुनै नम्बर हाल्नु भयो भने त्यो नम्बरसँग बराबर जुन पनि छ त्योलाई हामी फर्मेटिङ गर्न सक्छौं। जस्तै मैले यहाँनेर 45 हाल्दिए। अब हेर्नुस् त दुईवटा भ्यालुहरु थियो 45, त्यो दुईटै यहाँनेर हाइलाइट भएको छ र यहाँनेरबाट तपाई ओके गर्न सक्नुहुन्छ। त्यसै गरेर इक्वल टु पछि यहाँनेर टेक्स्ट दैट कन्टेन्ट्स भनेर लेखेको छ। यहाँनेर तपाईले यदि क्लिक गर्नुभयो भने अब यहाँनेर एसएन लेखेको छ, त्योसँग मिल्दो जुल्दो टेक्स्ट यहाँनेर हाइलाइट भएको छ। तपाईले यहाँनेर कुनै टेक्स्टलाई लेख्नु भयो भने त्यस्तै टेक्स्ट जुन यहाँनेर लेखिएको छ सिलेक्टेड एरिया भित्र त्यसलाई हामी फर्मेटिङ गर्न सक्छौं। जस्तै मैले यहाँनेर एसएन लाई हटाएर हरि लेखिदिए भने यहाँनेर दुईवटा हरि लेखिएको थियो त्यो हाम्रो हाइलाइट भएको छ। अब तपाईहरुलाई यो त थाहै नै छ। यहाँनेरबाट तपाईहरु आफ्नो हिसाबले यहाँनेर फर्मेटिङ गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले कन्डिसनल फर्मेटिङ भित्रको केही टुलहरुको बारेमा पढ्यौं। कन्डिसनल फर्मेटिङहरुका केही टुलहरु अझै बाँकी छन्। त्यसको लागि हामी पार्ट 2 बनाउने छौं। त्यसको लागि तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला।
धन्यवाद।